ओम नमो भगवते वासुदेवाय। श्रीमद् भगवत गीता कोमल गीता अथ अष्टादश अध्याय। आज पनि कोमल गीता लिएर आउने क्रममा कोमल गीताको अन्तिम अध्याय 18 अध्याय लिएर म टीका पौडेल उपस्थित भएको छु। 18 अध्यायमा मोक्ष सन्यास योगको बारेमा वर्णन गरिएको छ। श्रीमद् भगवत गीतामा जम्मा 700 श्लोक रहेका छन् र 18 अध्याय रहेको छ। श्रीमद् भगवत गीतालाई नि स्वर्गीय कोमलनाथ अधिकारीजीले नेपालीमा चाहिँ श्लोकबद्ध गर्नुभएको छ, जसलाई कोमल गीता भनेर हामीले भन्ने गर्दछौँ। सोही कोमल गीता हजुरहरु समक्षमा नेपाली श्लोक सहित अर्थ पनि हामीले प्रस्तुत गर्दै आयौँ। यथामति यथाशक्ति आफ्नो बल बुद्धि आदिले भ्याएसम्म हजुरहरु समक्षमा हामीले राख्यौँ र हजुरहरूलाई श्रवण गरायौँ। हजुरहरूले पनि श्रवण गरेर साथ दिनुभयो। विशेष जुन हामीले बिहान बेलुका श्रवण गर्नै पर्ने र जान्नै पर्ने गीता रहेको छ श्रीमद् भगवत गीता, त्यही हामीले बुझ्ने तरिकाले कोमल गीताका रूपमा हजुरहरु समक्षमा राख्यौँ। र विशेषतः जुन श्रीमद् भगवत गीता हामी अहिले रहँदाखेरि पनि छ र हामी थिएनौँ र पनि श्रीमद् भगवत गीता थियो र हामी भोलि नरहौँला, तर पनि श्रीमद् भगवत गीता भोलिका दिनमा पनि रहनेछ। युग युगान्तरसम्म अजर अमर रहनेछ। श्रीमद् भगवत गीता अजर अमर ग्रन्थ हो र विशेष हामीले जान्नुपर्ने चाहिँ ग्रन्थ रहेको छ। हामीले बिहान बेलुका अझै पनि नित्य यसलाई श्रवण गर्ने प्रयास गरौँ। यसरी हामी अगाडि बढ्यो भने हामीलाई राम्रो हुन्छ। हाम्रा पितृहरूले पनि सद्गति प्राप्त गर्न सक्नुहुन्छ। हामीले पनि मृत्यु पश्चात मोक्ष गतिलाई प्राप्त गर्न सकौँला। निष्काम भावले केही फलको आशा नगरिकन हामीले श्रवण गर्नुपर्दछ। फलको आशा गर्नुभन्दा पनि यो हाम्रो एउटा कर्म हो। यो सद उद्देश्य लिएर हामीले बिहान बेलुका भ्याएको समयमा श्रवण गर्ने अवश्य पनि जरुर योजना बनाऊँ र श्रवण गरौँ। आखिर बिहान बेलुका हामीले जसरी पनि श्रवण गर्न सक्दछौँ। जुनै माध्यम तरिकाले पनि हामीले युट्युबका माध्यमद्वारा हजुरहरु समक्षमा राखेका छौँ। हजुरहरूले नित्य श्रवण गर्न सक्नुहुनेछ। र आज जुन अन्तिम अध्याय 18औं अध्याय हजुरहरु समक्षमा हामी राख्नेछौँ। अलिकति लामो अध्याय रहेको छ यो। हजुरहरूले धैर्यताका साथले श्रवण गरेर लाभ उठाउनुहोला। अर्जुनजीले भन्दै हुनुहुन्छ श्री कृष्ण भगवानसँग, अर्जुन उवाच केसी घातिन ऋषिकेश सन्यास त्यागको सब भिन्न भिन्नै गरी तत्व जान्न चाहन्छु माधव। अर्जुनजीले सोध्नुभयो, हे महाबाहु, हे ऋषिकेश, केसी दैत्य नाशक हजुर हुनुहुन्छ। म सन्यासको तत्व र त्यागको तत्व पृथक पृथक रूपमा जान्न चाहन्छु, बताइदिनु होला भनेर यसरी अर्जुनजीले आग्रह गर्नुभयो। अब श्री कृष्ण भगवानले अगाडि गएर भन्दै हुनुहुन्छ, श्री भगवान उवाच काम्य कर्महरू छोड्नु विद्वान सन्यास भन्दछन्, सारा कर्म फल त्याग्नु विद्वानले त्याग मान्दछन्। अर्जुन भगवानले भन्दै हुनुहुन्छ, जति काम्य कर्महरू छन् नि तिनको न्यास अर्थात् छोड्नुलाई नै ज्ञानीहरू सन्यास सम्झन्छन्। त्यस्तै सम्पूर्ण कर्म फलको त्यागलाई पण्डितहरू त्याग भनेर मान्दछन्। कुनै विद्वानहरू भन्छन् दोषी हो कर्म छोडनु, कुनै भन्छन् यज्ञ दान तप कर्म नछोडनु। अर्जुन कुनै पण्डितहरूको कथन यो छ कि कुनै विद्वानहरूले यो पनि भन्छन् कि कर्म दोषयुक्त छ, यसकारण त्यसलाई सर्वथा त्याग गर्नुपर्दछ। त्यस्तै अरू विद्वान कोही भन्छन्, कोही कोही अरू ज्ञानीहरूले पनि भन्दछन् कि यज्ञ दान तप र कर्मलाई कहिल्यै पनि छोड्नु हुँदैन, यसरी भन्दछन्। अहिले सुनलौ मेरो त्यागमा जो छ निश्चय, तीन प्रकारको हुन्छ यही त्याग धनञ्जय। हे धनञ्जय, हे अर्जुन, हो कसैले यो कर्म चाहिँ दोषयुक्त छ यसलाई छोड्नुपर्छ भन्छन् भने कसैले चाहिँ कर्मलाई छोड्नु हुँदैन, यज्ञ दान तप आदिलाई छोड्नु हुँदैन भनेर भन्छन्। तर अब म के भन्छु त्यो तिमीले राम्रोसँगले सुन। हे भरत वंशमा उत्तम पुरुष श्रेष्ठ, तिमी ध्यानपूर्वक सुन है त भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। त्यागका विषयमा मेरो निर्णय म तिमीलाई सुनाउँदैछु।
त्यही त्याग 3 प्रकारको बताइएको छ। नछोड्नु यज्ञ दान आदि गर्नै पर्दछ अर्जुन, हुन्छन् यज्ञ तपोदान विद्वानका पनि पावन। अर्जुन, यज्ञ दान तत्पर कर्मलाई कहिल्यै पनि त्याग गर्नु हुँदैन। यी कर्महरू गर्नै पर्दछ, किनभने यज्ञ दान र तपहरू बुद्धिमान ज्ञानयुक्त का लागि अति पवित्र अर्थात चित्त शुद्धि गराउने हुन्। यी कर्महरू भनेका आसक्ति फल छोडेर शुभ कर्महरू त गर्नै पर्दछ, यो मेरो हो श्रेष्ठ मत निश्चित। हे पार्थ, हे अर्जुन, यसै कारण यी यज्ञ दान तप आदि पनि आसक्ति नराखी फलहरूलाई छोडिदिएर अरु निष्काम कर्महरू सरह लोक संग्रहका निमित्तमा गर्दै रहनु पर्दछ। यही मेरो निश्चित मत रहेको छ, यही नै उत्तम पनि छ। जात माफिकको कर्म छोड्नु हुन्न कबै पनि, मोहले उसको त्याग जान्नु तामस भो भनी। जुन कर्म सर्वधर्मको अनुसार नियत अर्थात स्थिर गरिएका छन्, तिनको सन्यास अर्थात त्याग गर्नु कसैलाई पनि उचित छैन। तिनको मोहले गरिएको त्याग तामस कहलाउँदछ। दुःख सम्झी डराएर कर्म छोडिदियो भने, राजस त्याग भो पार्थ हुन्न त्यो फल पाउने। शरीरलाई कष्ट हुने डरले नि अर्थात दुःखकारक हुनाले यदि कसैले कर्म छोड्दछ भने त्यसको त्यो त्याग राजस हुन्छ। त्यो त्यागको फल त्यसले ती त्याग गर्ने व्यक्तिहरूले पाउँदैनन्। आसक्ति फल छोडेर स्वकर्तव्य भनिकन, जो कर्म गरियो त्यही हो सात्विक त्याग अर्जुन। हे अर्जुन, स्वधर्मानुसार तोकिएको कर्म जब कार्य वा कर्तव्य सम्झेर आसक्ति र फल छोडी गरिन्छ, तब त्यसलाई सात्विक त्याग भनेर बताउँदछन्। शुभमानता आसक्त नविरक्त खराबमा, निशङ्क धीमान सत्वस्थ त्यही योगी जान लोकमा। अर्जुन, जो कुनै अकुशल कर्म अर्थात अकल्याणकारक कर्मलाई द्वेष पनि गर्दैन, त्यस्तै कल्याणकारक अथवा हितकारी कर्ममा लागि पनि पर्दैन, त्यसलाई नै सत्वशील बुद्धिमान र सन्देह रहित त्यागी अर्थात सन्यासी भन्नु पर्दछ। देहवानले सबै कर्म छोड्नलाई अशक्य छ, कर्मका फलको त्यागी सच्चा त्यागी ठहर्दछ। जो देहधारी छ त्यसबाट सारा कर्मको त्याग हुन सम्भव छैन। तर पनि यसकारण जसले कर्म नछोडेर केवल कर्मफलहरूलाई मात्र त्याग गरेको छ, त्यही पुरुष सच्चा त्यागी अर्थात सन्यासी हो। तीनै थरी कर्मफल इष्टानिष्ट र मिश्रित, परत्र भोग्छ अत्यागी त्यागी भोग्दैन निश्चित। मरणपछि अत्यागी मनुष्यलाई अर्थात फलाशा त्याग नगर्नेलाई 3 प्रकारका फल मिल्दछन्, अनिष्ट इष्ट र यी दुवै मिलेको मिश्र। तर सन्यासीलाई अर्थात फलाशा छोडेर कर्म गर्ने पुरुषलाई यी फल मिल्दैन, अर्थात यिनले बाधा गर्न सक्दैन। यी फलहरूले चाहिँ सन्यासी पुरुषहरूलाई व्यक्तिहरूलाई चाहिँ बाधा गर्न सक्दैन, जसले कर्मफललाई त्यागेको छ। कर्मका हेतु हुन् 5, संख्यमा सिद्धि खातिर बताएका तिमी जान, गर्छु म पनि विस्तार। हे महाबाहु, कुनै पनि कर्म हुनाको निमित्तमा सांख्यहरूका सिद्धान्तमा 5 कारण हुन्छन् भनेर मानिएका छन्। तिनलाई म बताउँदछु सुन। अधिष्ठान तथा कर्ता भिन्न भिन्नै ती साधना, अनेक चेष्टा कर्ताका दैव 5औं छ कारण। अधिष्ठान अर्थात स्थान अनि कर्ता भिन्न भिन्न साधन, कर्ताका अनेक प्रकारका पृथक पृथक चेष्टा अर्थात व्यवहार, अनि त्यसका साथसाथै 5औं कारण दैव पनि रहेको छ। न्याय अन्यायका कर्म वाक मनो देहले जब गर्छ मानिसले हुन्छन् 5 हेतु यिनै तब।
अर्जुन, शरीरले अथवा बोलीले अथवा मनले पनि मनुष्य जो कर्म गर्दछ अनि त्यो कर्म चाहे न्यायपूर्वक होस् या त्यसको विपरीत अर्थात् अन्याय होस्, त्यसका तिनै पूर्वोक्त 5 कारण हुन्छन्। यस्तो छँदा छँदै जसले नभई बुद्धि संस्कृति, मै हुँ कर्ता भनी ठान्छ त्यो केही जान्दैन दुर्मति। वास्तविक स्थिति यस्तो छँदा छँदै पनि जो बुद्धि ठीक नहुनाले सम्झन्छ कि मै एउटा कर्ता हुँ, तब ठान्नु पर्दछ कि त्यो दुर्मति व्यक्ति केही पनि जान्दो रहेनछ। जसको अहम्पना छैन, बुद्धि जसको अलिप्त छ, लोकै मारे पनि त्यसले नमार्दछ न बन्दछ। जसलाई यो भावना सम्झना नै छैन कि म कर्ता हुँ भन्ने, त्यस्तै जसको बुद्धि अलिप्त छ त्यसले यदि सारा लोकलाई नै मारे पनि सम्झनु पर्दछ कि त्यसले कसैलाई पनि मारेको छैन अनि त्यो कर्म त्यसलाई बन्धन गर्ने पनि हुँदैन। ज्ञान ज्ञेय तथा ज्ञाता तीन छन् कर्म चोदना, कर्म संग्रह छन् उति कर्ता कर्म र साधना। अर्जुन, कर्म चोदना अर्थात् काम गर्नलाई प्रेरणा गर्ने ज्ञान ज्ञेय ज्ञाताको स्वरूपले 3 प्रकारको हुन्छ। त्यस्तै कर्म संग्रह पनि करण, कर्म र कर्ताको स्वरूपले 3 प्रकारको नै हुन्छ। गुणका भेदले ज्ञान कर्म कर्ता तिनै थरी, गनिन्छन् सांख्यमा भन्छु ज्योंका त्यों सुनबेसरी। कपिल सांख्यस्त्रमा कहिएको छ कि ज्ञान, कर्म र कर्ता पनि प्रत्येक सत्व, रज, तम यी 3 गुणका भेदले गर्दा 3 प्रकारका हुन्छन्। 3 प्रकारका तिमीलाई जस्ताको तस्तै बताउँदछु सुन भनेर यसरी भगवानले भन्दै हुनुहुन्छ। भिन्ना भिन्नै पनि सारा प्राणीका तत्व एक हो भन्ने जसबाट जानिन्छ सात्विक ज्ञान जानत्यो। जुन ज्ञानले विभक्त अर्थात् भिन्न भिन्न सबै प्राणीमा अभिभक्त र अव्यय भाव अथवा तत्व एउटै रहेको छ भन्ने थाहा हुन्छ नि, त्यसलाई सात्विक ज्ञान तिमीले जान। सारा भूतहरू माथि यी सबै भिन्न भिन्न छन् भन्ने भिन्नत्वको ज्ञानलाई राजस भन्दछन्। जुन ज्ञानले यस्तो भिन्नत्वको बोध हुन्छ कि सम्पूर्ण प्राणी मात्रमा भिन्न भिन्न प्रकारका अनेक भाव छन्, त्यसलाई राजस ज्ञान भनेर तिमीले जान। नपाई हेतु तत्वार्थ भैलीले ढिपीको बसा, सबै एक हो ठान्ने ओ अल्प ज्ञान तामसा। तर जुन पुरुष बेकारण नै वास्तविक तत्व नजानी नबुझी एकै कुरामा चाहिँ यो सम्झेर आसक्त लट्ठ रहन्छ कि यही नै सब हो, त्यस्तो अल्प ज्ञानलाई तामस भनेर बताउँछन्। आसक्ति फल छोडेर राग द्वेष नलिकन कर्तव्य सम्झी गरिने कर्म सात्विकमा गन। अर्जुन, फल प्राप्तिको इच्छा नलिने मानिसले मनमा प्रेम वा द्वेष केही नराखेर आसक्ति नलिई स्वधर्मानुसार को जुन नियुक्त गरिएको कर्म गर्दछ नि, त्यस कर्मलाई सात्विक भन्दछन्। फलासा वा अहंकार लि दुख नेकना गरिने कर्मलाई नै राजसी जान अर्जुन। तर काम अर्थात् फलासाको आग्रह राख्ने अथवा अहंकार बुद्धिले युक्त भएको मनुष्यले ठूलो परिश्रम अथवा मेहनत गरी जो काम गर्दछ त्यसलाई राजस भन्दछन्। नहेरी नासहिंसा र भविष्य अनि पौरुष मोहले थालिने कर्म जो हो त्यो जान तामस। पछि के होला, आफ्नो सामर्थ्य कति छ, अन्तिममा नाश वा हिंसा होला कि नहोला, यो कुरा विचार नगरिकन मोहवशले सुरु गरिने कर्मलाई तामस कर्म भनेर बताइन्छ।
भई सिद्धि विघ्नमा तुल्य छोडी सङ्ग अहम्पन धैर्य उसाहली गर्ने कर्ता सात्विक मागन जसलाई आसक्ति रहँदैन जो म मेरो भन्ने अहंकार लि बोल्दैन कार्यको सिद्धि होस् वा नहोस् दुवै परिणामको बखतमा जो पुरुष मनमा विकार नलिएर धृति धैर्य र उत्साहका साथ कर्म गर्दछ त्यसलाई सात्विक कर्ता भन्दछन्। फले छुरा गवान लोभी हिंसात्मा र अपावन हर्ष शोक लिने कर्ता राजसी जान अर्जुन विषयमा आसक्त लोभी सिद्धि भएको बखतमा हर्ष र असिद्धि भएको अवस्थामा चाहिँ शोकले युक्त कर्मफल पाउनाको इच्छा राख्ने हिंसात्मक र अपवित्र कर्ता राजस भनेर कहलाउँदछन्। असभ्य चञ्चले जुम्सो घमण्डी ठगालस घाती दिक्क भई गर्ने कर्ता हो जान तामस चञ्चल बुद्धि भएको अर्सभ्य चाहिँ उसको शोभा नभएको एकदमै खराब मति भएको र सेखीले मस्त भएको ठग अर्कालाई हानि गराउने अल्छी रहने दिगदार मन भएको दीर्घसूत्री अर्थात् ढिलो वा घडीभरको कामलाई पनि महिनाभरमा गर्ने यस्तो कर्ता तामस भनेर कहिन्छ। गुणको भेदले गर्दा बुद्धिको धृतिको पनि तीनै भेद यहाँ हुन्छ भन्छु लेऊ सबै सुनी। हे धनञ्जय हे अर्जुन बुद्धि र धृतिका पनि गुणहरूकै अनुसार जो 3 प्रकारका भिन्न भिन्न भेद रहेका छन् ती सबै म अझ तिमीलाई बताउँदैछु सुन। प्रवृत्ति विनिवृत्ति र कार्य भया भय बन्ध मोक्ष पनि जान्ने बुद्धि हो सात्विकी बुझ। हे पार्थ जुन बुद्धिले प्रवृत्ति अर्थात् कुनै कर्म गर्नु र निवृत्ति अर्थात् कुनै कर्म नगर्नुलाई जान्दछ फेरि कार्य गर्ने योग्य के हो अकार्य गर्न अयोग्य के हो केबाट डर लिनु अथवा केबाट डर नलिनु के कुराले बन्धन हुन्छ अथवा के कुराले चाहिँ मोक्ष हुन्छ यो पनि जान्दछस् भने त्यो बुद्धि सात्विक कहिन्छ। अधर्म धर्मको त्यस्तै कार्यको र अकार्यको ठेगाना गर्न सक्दैन बुद्धि राजस नामको। हे पार्थ हे अर्जुन जसबाट धर्म र अधर्मको अथवा कार्य र अकार्यको यथार्थसित निर्णय हुँदैन त्यो बुद्धि राजस कहिन्छ। अधर्मलाई नै धर्म ठान्ने अज्ञान गुम्फिता सबै उल्टा समझने बुद्धि तामस भारत। हे पार्थ हे अर्जुन त्यो बुद्धि तामस बुद्धि हो जो तम अज्ञानले ढाकिएर अधर्मलाई धर्म सम्झन्छ र सबै कुरामा विपरीत अर्थात् उल्टो मात्र विचार गराइदिन्छ। इन्द्रिय प्राण मनका कर्म लिजो स्थिरा धृति गरिन्छन् योगका साथ जान त्यो सात्विकी धृति। हे पार्थ हे अर्जुन योगद्वारा अव्यभिचारिणी धारणाले मन प्राण इन्द्रियहरूका क्रियालाई भगवत प्राप्तिका निम्ति जो धारण गरिन्छ त्यो सात्विकी हो भनेर तिमीले जान। प्रसंगले फले छाली धर्म कामार्थ साधन गर्छ जो धृतिले त्यही हो राजसी धृति अर्जुन। हे अर्जुन प्रसंग अनुसार फलको इच्छा राख्ने पुरुष जुन धृतिले आफ्ना धर्म कामना र अर्थ पुरुषार्थलाई सिद्ध गर्दछ त्यो धृति राजसी धृति हो। मूर्ख जो धृतिले शोक मद निद्रा तथा भय विषाद लिन्छ त्यही जान तामसी धृति निश्चय। हे पार्थ हे अर्जुन जुन धृतिले मनुष्य दुर्बुद्धि भएर निन्द्रा भय शोक विषाद र मतपना छोड्दैन त्यही धृतिलाई तामसी भनी बताउँदछन्। सुख तीनै थरी हुन्छ सुन त्यो अहिले यहाँ अभ्यासले जहाँ रम्छ दुःख छोड्छ सबै जहाँ। हे भरत श्रेष्ठ हे अर्जुन
म सुखको पनि 3 भेद बताउँदैछु सुन। अभ्यास अर्थात् निरन्तर परिचय भइरहेको हुनाले मानिस जसमा दङ्ग पर्दछ र जहाँ दुःखको अन्त्य नाश पनि सम्झन्छ। पहिले विष जस्तो र पछाडि अमृतासरी, सुख सात्विक हो मिल्छ आफ्नै बुद्धि सफा गरी। जो आरम्भ सुरुमा त विष जस्तै लाग्दछ तर परिणाममा अमृतकै तुल्य छ। फेरि जो आत्मनिष्ठ बुद्धिको प्रसन्नताबाट प्राप्त हुन्छ त्यस आध्यात्मिक सुखलाई सात्विक सुख भन्दछन्। विषयेन्द्रिय मिल्नाले अगाडि अमृतोपम, पछि विष सरी लाग्ने सुख राजस हो गम। अर्जुन, इन्द्रिय र तिनका विषयहरूको संयोगबाट उत्पन्न हुने अर्थात् आदि भौतिक सांसारिक सुखलाई राजस सुख भन्दछन्, जो कि पहिले त अमृतकै समान छ तर आखिर अन्त्यमा विष जस्तै बन्दछ। आलस्य भूल निद्राले उब्जने सुख तामसा, अघि पछि सदा जसले बेहोसै हुन्छ मानिसा। अर्जुन, जो आरम्भमा र परिणाममा पनि मनुष्यलाई मोहमा फसाउँदछ नि, अनि जो निद्रा आलस्य र प्रमाद अर्थात् कर्तव्यको भूलबाट उब्जन्छ त्यसलाई तामस सुख भन्दछन्। छैन त्यस्तो कुनै भूमि स्वर्ग देव विषय पनि, गुणले जो प्रकृतिका छुटेको होस् पृथक बनी। यस पृथ्वीमा आकाशमा वा देवताहरूमा अर्थात् देवलोकमा पनि यस्तो पदार्थ कुनै छैन जो प्रकृतिका यिनै 3 गुणबाट मुक्त अथवा छुटकारा पाएको होस्। विप्र क्षत्रिय तथा वैश्य शूद्रका यी थरी थरी, छुट्याइन्छन् सबै कर्म स्वभाव गुणले गरी। हे अर्जुन, हे परन्तप, ब्राह्मण वैश्य क्षत्रिय शूद्रहरूका कर्म उनका स्वभावजन्य अर्थात् प्रकृति सिद्ध गुणहरूको अनुसार पृथक पृथक बाँडिएका छन्। स्वभावात हो ब्रह्म कर्म शान्ति शौच तपसम, ज्ञान विज्ञान दमरा सोझ्याई आस्तिकीपन। ब्राह्मणको स्वभावजन्य कर्म धर्म श्रम दम तप पवित्रता शान्ति सरलता ज्ञान विज्ञान र आस्तिक्य बुद्धि यही हो। स्वभावात हो क्षत्र कर्म बढ्याई तेज सोरिनु, नभाग्नु युद्धमा हुक्म गर्नु धैर्य लिनु दिनु। शून्याई तेजिलोपना धैर्य बन्ध्याई युद्धबाट नभाग्नु र प्रजामाथि हुकुम गर्नु यही क्षत्रियहरूको स्वाभाविक कर्म अथवा कर्तव्य धर्म हो। खेती व्यापार गोरक्षा स्वभावात वैश्य कर्म हो, चाकरी गर्नु खाली स्वभावात शूद्र कर्म हो। कृषि अर्थात् खेती, गोरक्षा अर्थात् पशुहरूलाई पाल्नको उद्यम अनि वाणिज्य अर्थात् व्यापार वैश्यहरूको स्वभावजन्य कर्म अथवा धर्म हो। यस्तै चाकरी सेवा गर्नु शूद्रहरूको स्वाभाविक कर्म अथवा धर्म हो। आफ्ना आफ्ना गरी कर्म सिद्धि पाउँदछन् जना, स्वकर्म गर्दा जसरी सिद्धि मिल्दछ त्यो सुना। आफ्ना आफ्ना स्वभावजन्य गुणको अनुसार प्राप्त भएको कर्ममा सर्वदा रत रहने पुरुषले त्यसैबाट परम सिद्धि पाउँदछ। आफ्ना कर्ममा तत्पर रहनाले कसरी सिद्धि मिल्ने हो त्यो कुरा सुना। यो भूत जात जसबाट निस्कियो विस्तार भो सब, स्वकर्मले त्यही पुजेर सिद्धि पाउँछ मानव। सारा प्राणीको जसबाट प्रवृत्ति भएको छ अर्थात् उत्पन्न भएको छ त्यसले सबै जगत व्याप्त छ अथवा ढाकिएको छ। त्यस परमात्मालाई स्वधर्मानुसार प्राप्त भएका कर्महरूको द्वारा खाली स्तोत्र र फूलहरूले मात्र होइन पूजा गर्नाले मनुष्यलाई सिद्धि प्राप्त हुन्छ। राम्रो अरू धर्म भन्दा दोषी श्रेष्ठ छ आफ्नो, स्वजातको गरी कर्म पाप लाग्दैन बुझनु। परधर्मको आचरण सजिलो होस् तापनि त्यो भन्दा आफ्नो धर्म अर्थात्
चातुर्वर्ण विहित कर्म विगुण अथवा दोषयुक्त भएमा पनि ज्यादा नै कल्याणकारी हुन्छ। स्वभाव सिद्ध अर्थात् गुण स्वभावअनुसार निर्माण गरिएको चातुर्वर्णीय व्यवस्थाद्वारा नियत भएको आफ्नो कर्म गर्दा मनुष्यलाई केही पाप लाग्दैन। नछोडोस् आफ्ना कर्म पार्थ दोषी पनि कबै, छन् दोष व्याप्त उद्योग धुमले अग्नि झैं सबै। हे कौन्तेय, जो कर्म सहज छ अर्थात् जन्मदेखि नै गुण कर्म विभाग अनुसार नियत भएको छ, दोषयुक्त होस् तापनि त्यसलाई कहिल्यै छोड्नु हुँदैन। किनभने सम्पूर्ण आरम्भ अर्थात् उद्योग धन्दाहरू केही न केही दोषले त्यसरी नै व्याप्त गरिएका छन्, जस्तै कि धुवाँले आगो घेरिएको हुन्छ। जो सर्वत्र अनासक्त जित चित्त निरीह छ, नैष्कर्म्य सिद्धि त्यही उच्च त्यागले फेरि पाउँछ। अर्जुन, यसकारण जसले कहीं पनि आसक्ति नराखेर मनलाई वशमा गरी निष्काम बुद्धिले चलन वर्तन गर्दछ, त्यसले कर्मफलको संन्यासद्वारा ठूलो नैष्कर्म्य सिद्धि अथवा मोक्ष पाउँदछ। सिद्धिले जसरी ब्रह्म प्राप्त गर्छ मबाट, त्यो सुन संक्षेपले उच्च ज्ञान निष्ठा कहिन्छ जो। हे कौन्तेय, यस प्रकार सिद्धि भएका त्यस पुरुषलाई ज्ञानको परम निष्ठा रूप ब्रह्म जुन रीतिले प्राप्त हुन्छ नि, त्यसको म संक्षेपले वर्णन गर्दछु सुन। धैर्यले मन बाँधेर शुद्ध बुद्धि सदा धरी, छोडी शब्दादि विषय प्रेम दुवै सह परै गरी। शुद्ध बुद्धिले युक्त भई धैर्यले आत्मसंयमन गरेर इन्द्रिय श्रोत्र आदिका शब्द आदि विषयलाई छोडी प्रेम र द्वेष निन्दा हटाएर एकान्तमा बसी थोरै खाइदेह तथा मन, बोली रुद्ध गरी ध्यान धरी वैराग्य लिकन। एकान्त स्थलमा रहने, परिमित आहार गर्ने, शरीर वचन र मनलाई वशमा राख्ने, सदा ध्यान युक्त र विरक्त हुने, काम क्रोध अहन्तादि बल दर्प परिग्रह छोडी शान्त हुने जो छ, हुन्छ त्यो ब्रह्ममालय। अनि अहंकार बल घमण्ड काम क्रोध र परिग्रह अर्थात् स्त्री पुत्र गृह सम्पत्ति इत्यादि पास बन्धनलाई छोडेर शान्त र ममताले रहित हुन पुरुष ब्रह्मभूत ब्रह्मकै स्वरूप हुनमा समर्थ हुन्छ। ब्रह्मभूत विशुद्धात्मा शोक चाहलिँदैन, त्यो सम भई सबमा मेरो भक्ति पाउँछ हद्दको। ब्रह्म स्वरूप बनेपछि प्रसन्न चित्त भएर त्यो पुरुष न केही चाहन्छ न त केहीको अथवा कोहीको द्वेष गर्दछ र सब प्राणीमा समभाव राखेर मेरो परम भक्ति प्राप्त गरी लिन्छ। भक्तिले त्यो म जस्तो छु यो सब जान्दछ, मलाई तत्त्वले जानी मैमा त्यो मिल्न आउँछ। भक्तिले त्यसलाई मेरो तत्त्व हुन्छ अनि म कस्तो हुँ कुन हुँ यस प्रकारको मेरो सात्विक ज्ञान भएमा त्यो पुरुष ममा नै प्रवेश गर्दछ। मेरो आश्रय लि पार्थ जति कर्म गरे पनि मेरै प्रसादले पुग्छ त्यो परम पदमा मुनि। अनि मेरो नै आश्रय गरेर सब कर्म गरिरहेमा पनि त्यसलाई मेरो अनुग्रहले शाश्वत सनातन र अव्यय कहिल्यै ननासिने स्थान प्राप्त हुन्छ। मनले कर्म ती सारा गरी मैमा समर्पण, बुद्धि योगली नित्य मैमा मनमय नै बना। ममा नै मनले सारा कर्म अर्पण गरेर मतपरायण हुँदै साम्य बुद्धि योगको आश्रय लि हरदम चित्त राख्ने तिमी बना। चित्त मैमा दिए सारा दुखको पार पाउला, यो अहंकारले पार्थ नसुने नष्ट हौला। ममा चित्त राखेपछि तिमी मेरो अनुग्रहले सारा संकटलाई अर्थात् कर्मका शुभ अशुभ फलहरूलाई पार गरेर जानेछौ। तर यदि अहंकारको बस भएर मेरो कुरा सुन्दैनौ भने अवश्यमेव तिमी नासिनेछौ। व्यर्थैली अहंकार युद्धबाट हट्यौ भने तिम्रो त्यो हठ पुग्दैन, स्वभावै छ लगाउने। तिमी अहंकारले जो यो ठान्दै भन्दछौ कि म युद्ध गर्ने छैन,
तिम्रो यो निश्चय व्यर्थ छ, किनभने प्रकृति अर्थात् स्वभावले तिमीलाई यो युद्ध गराई छोड्नेछ। बेसरी बद्ध छौ पार्थ आफ्ना सहज कर्मले, लाचार उही गर्नेछौ जोड छोड्छौ व्यर्थ मोहले। हे कौन्तेय, आफ्नो स्वभावजन्य कर्मले बाँधिएका हुनाले मोहको वश भएर तिमी जेलाई नगर्नको इच्छा गर्दैछौ अथवा गर्दछौ तापनि पराधीन अर्थात् प्रकृतिको अधीनमा परेर तिमीले त्यही काम नगरी सुखै पाउने छैनौ। पार्थ, ईश्वर साराको स्वयं हृदयभित्र छ, यन्त्रारूढ सबैलाई मायाले त्यो घुमाउँछ। हे अर्जुन, ईश्वरले प्राणीका हृदयमा रहेर आफ्नो मायाले प्राणी यावतलाई यसरी घुमाइरहेको छ कि सब कुनै यन्त्रमाथि चढाएर राखिएका झैं भएर घुमिरहेका छन्। सबै तरहले जाऊ उसकै शरण भारत, उसकै प्रसादले मिल्ला शान्ति र स्थान शाश्वत। यसै निमित्त हे भारत, हे अर्जुन, तिमी सर्वभावले हर तरहले उही परमात्माका शरणमा जाऊ अथवा परमात्माका शरणमा पर। उसैका अनुग्रहले तिमीलाई परम शान्ति र नित्य स्थान परम पद प्राप्त हुनेछ। अत्यन्त गुप्त यो ज्ञान भने मैले भए भर, यो सम्पूर्ण विचारेर जो चाहन्छौ उही गर। यसै प्रकारले यो अत्यन्त गोपनीय भन्दा गोपनीय ज्ञान मैले तिमीलाई बताएको छु। यसै कारण पूर्ण विचार गरेर जस्तो तिम्रो इच्छा हुन्छ उस्तै गर, अर्थात् जे मन लाग्छ उही गर। फेरि रहस्य सबको मुख्य बात सुनाउँछु, मेरो ज्यादै प्यारा छौ यसैले हित भन्दछु। अब अन्तिमको एक कुरा जो छ त्यो म भन्दैछु, सबभन्दा अत्यन्त गोपनीय सम्पूर्ण रहस्यले पूर्ण भएको कुरा भन्दैछु। तिमी मलाई ज्यादै प्यारो लाग्दछौ, त्यसै कारणले मैले तिमीलाई यो हित गर्ने कुरा बताएको हुँ। यो अत्यन्त गोपनीय कुरा बताएँ। ममा मन ममा भक्ति मेरै अर्चन बन्दन, गर मिल्छौ ममा प्यारा छौ साँच्चै भन्छु अर्जुन। ममा आफ्नो मन राख अर्थात् सधैँ मलाई नै सम्झ, मेरो भक्त हौ। मेरो यजन पूजन गर, मलाई नै नमस्कार गर। म तिमीसँग सत्य प्रतिज्ञा गरेर भन्दछु कि यसो गर्नाले तिमी म परमेश्वरमा नै मिल्न आउनेछौ, किनभने तिमी मेरा प्यारा भक्त छौ। सारा धर्महरू छोडी मेरै शरणमा पर, छुटाउला सबै पाप शोक छोड धनुर्धर। सबै धर्मलाई छोडेर तिमी केवल मेरै शरणमा आऊ, म तिमीलाई सारा पापबाट छुटाउनेछु। न डराऊ, शोक पनि नगर। जो भक्ति तप गर्दैन सुन्नामा दिन्न जो मती, मेरो निन्दा पनि गर्छ उसमा यो नभने रति। जो तप गर्दैन, मुक्ति गर्दैन अनि सुन्नको इच्छा पनि राख्दैन, अनि जो मेरो निन्दा पनि गर्दछ त्यस मानिसलाई यो रहस्य कहिल्यै नबताउनु, यो मैले बताएको रहस्य भनेर भगवानले भन्दै हुनुहुन्छ। जसले यो ज्ञानको तत्व भक्तमा नै बताउला, त्यसको ममा भक्ति बढ्ला, मैमा निश्चय आउला। जुन पुरुषले यो परम रहस्य मेरा भक्तहरूलाई बताउला त्यसको म माथि उत्तम भक्ति बढ्नेछ र त्यो निसन्देह ममा नै आएर मिल्नेछ, अर्थात् मेरै स्वरूप ऊ हुनेछ, मेरै स्वरूपको ऊ हुनेछ। जसले यो मेरो रहस्यलाई बताउला, यो मैले बताएका कुराहरूलाई बताउला मेरा भक्तहरूमा अथवा भगवानका भक्तहरूमा, भगवानले यसरी भन्दै हुनुहुन्छ। त्यो भन्दा हुन्न लौ अर्को मेरो प्रिय गरी लिने, हुने छैन कुनै मैले त्यो भन्दा प्रिय सम्झने। त्यो पुरुष भन्दा मलाई प्यारो गर्ने सबै मनुष्यमा दोस्रो कुनै हुने छैन अथवा पाइने छैन, जसले यो ज्ञानलाई बाँड्दछ। जो हाम्रो धर्म संवाद पाठमा मन लाउला, ज्ञान यज्ञ गरी त्यसले पुजिए भनी ठानुला। अर्जुन, जो हामी दुईजनाको यो धर्म संवाद रहेको छ, गीता पाठ रहेको छ, यो हाम्रो धर्म संवाद गीता पाठ गर्ला जो जनले, त्यस पुरुषले ज्ञान यज्ञकै द्वारा मेरो पूजा गर्यो भनी म सम्झनेछु।
दोष छोडिली श्रद्धा जसले यो सब सुन्दछ पुण्यवानका लोकमा त्यो मुक्त भई पुग्न पाउँछ। यसै निमित्त दोष नखोजेर श्रद्धा साथ जो कोही यसलाई सुन्ला, जो यो गीता पाठ रहेको छ यो गीता पाठलाई सुन्ला, यो धर्म संवादलाई सुन्ला, त्यो मनुष्य पनि पापहरूबाट मुक्त भएर तिनै शुभ लोकमा पुग्न जानेछ जो कि पुण्य कर्म गर्नेहरूलाई मात्र प्राप्त हुन्छ। सुन्यौ कि तिमीले सारा भई एकाग्र पाण्डव अज्ञान रूपी त्यो मोह नासियो कि सबै अब। हे पार्थ तिमीले यो सबै कुरा एकाग्र मन गरेर सुन्यौ कि सुनेनौ? अनि हे धनञ्जय तिम्रो अज्ञान रूपी मोह अब सबै तरहबाट नाश भयो वा भएन भनेर यसरी भगवानले सोध्नुभयो। अब अर्जुनजीले भन्दै हुनुहुन्छ, अर्जुन उवाच करुणाले छुट्यो मोह सम्झना भो जनार्दन निसन्देह भए गर्छु प्रभुको वाक्य पालन। अर्जुनजीले बिन्ती गर्नुभयो, हे अच्युत हजुरका अनुग्रहले मेरो मोह नष्ट भयो, मलाई कर्तव्य धर्मको सम्झना भएको छ, म अब निसन्देह बनेको छु, हजुरको उपदेश अनुसार युद्ध म जसरी पनि गर्नेछु भनेर यसरी अर्जुनजीले भन्नुभयो। यता सञ्जयजीले धृतराष्ट्रजीलाई भन्दै हुनुहुन्छ, सञ्जय उवाच मैले श्री कृष्णको त्यस्तै महात्मा पार्थको पनि रोमाञ्चकारी संवाद अद्भुतै यो लिए सुनी। सञ्जयजीले बिन्ती चढाउनु भयो, हे महाराज यस प्रकार शरीरलाई रोमाञ्चित गर्ने भएको वासुदेव र महात्मा अर्जुनको यो अद्भुत संवाद बातचितको रूपमा गीता मैले सुने। व्यासानुग्रहले मैले गुह्य यो गौतम प्रत्यक्ष वक्ता योगेश कृष्णबाट सुने सब। व्यासजीको अनुग्रह हुँदा मैले यो परम गुह्य योग अर्थात कर्मयोग साक्षात योगेश्वर कृष्णजीकै मुखबाट सुनेको हुँ। कृष्ण अर्जुनको राजन धर्म संवाद अद्भुत यो सम्झदा खुसी हुन्छु बारम्बार म सर्वतः। हे राजन, हे धृतराष्ट्र, केशव र अर्जुनको यो अद्भुत र पुण्यकारक संवादको सम्झना भएर मलाई बारम्बार हर वखत हर्ष भइरहेको छ। राजन त्यही हरिको रूप सम्झी सम्झी महाद्भुत छक्क पर्छु खुसी हुन्छु बारम्बार यहाँ मत। अनि हे महाराज श्री हरिको त्यो अत्यन्त अद्भुत कहिल्यै नदेखिएको गजबको विश्वरूपको पनि बारम्बार सम्झना भएर मलाई बडो आश्चर्य र हर वखत हर्ष पनि हुन्छ। योगेश्वर जहाँ कृष्ण धनुष्मान पार्थ छन् जहाँ म ठान्छु विजय श्री र भूति सन्निधि छन् तहाँ। म ठान्दछु कि योगेश्वर श्री कृष्ण जहाँ हुनुहुन्छ, जहाँ धनुर्धारी अर्जुन छन्, त्यहाँ श्री विजय शाश्वत ऐश्वर्य र सच्चा नीति पनि रहन्छ भनेर यसरी सञ्जयजीले पनि धृतराष्ट्रजीलाई पुरा श्रवण गराउनु भयो। र भगवान श्री कृष्णजीले अर्जुनजीलाई पनि यसरी युद्धबाट विमुख हुँदाखेरि विविध ज्ञान दिएर उहाँले सम्झाउनु भयो र अर्जुनजीले पनि बुझ्नुभयो र युद्धका लागि तत्पर हुनुभएको थियो भन्ने जुन प्रसङ्गहरू रहेको छ महाभारत आदिमा। आज हजुरहरू समक्षमा हामीले यसरी कोमल गीता श्रवण गराउन पायौँ र हजुरहरूले पनि श्रवण गर्नुभयो। हजुरहरूका सबै पापहरू हटेर जाउन् र निष्काम भावले हजुरहरूले श्रवण गर्ने प्रयास गर्नुहोला। जहिल्यै पितृहरू पनि प्रसन्न हुनेछ र हामीलाई राम्रो हुनेछ भन्दै आजबाट गीताको प्रसङ्गबाट म हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। अब अरू हामी केही पुराण गाथाहरू हजुरहरू समक्षमा राख्ने प्रयास चाहिँ गर्नेछौँ। भ्याइएछ भने हजुरहरू समक्षमा हामीले श्री गणेश पुराणबाट केही प्रसङ्गहरू हजुरहरूलाई श्रवण गराउनेछौँ। भ्याइयो भने अब समयले कस्तो हुन्छ हेर्दै जाउँ। जय जय श्रीमद् भगवत गीता सुपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्ण अर्जुन संवादे मोक्ष संन्यास योगो नाम अष्टादशोऽध्यायः। हरे नमः।